My dear students, welcome again to this Learn from Home class. Hope you all are enjoying these classes and benefiting from it too. As you know, as I have already taught you all earlier, you know that I am a history teacher. So today I am going to proceed with the third chapter, which is named as Resistance and Rebellion, Characteristics and Analysis. Now, in this chapter, the first thing we are going to study is about the colonial law. Now, before going to this topic, यो topic सुरु गर्नु भन्दा अगाडि, I will explain you a few words, a few terms. Now, if you have ever gone through or read about modern India, you all must have come across a word like colonization, colony, colonialism. These words. Now, what are these words? These words are related to the colonial powers. Now, who were the colonial powers? There were many colonial powers like the French, the Britishers, the Spanish. Now, what does this word colonization mean? Now, colonization भनेको के हो भनेर भन्दा first you have to understand this word. अब colonization भन्नाले चाहिँ it is the settlement of a foreigner in a particular area. Why? To control that, to bring that area under its control. Under that foreigners control. भन्नुको माने चाहिँ कोही पनि बाहिरबाट विदेशी आएर कुनै पनि ठाउँमा बसोबासो गर्नु अनि उनीहरुको आधिपत्य जमाउनु, अधिकार जमाउनु त्यो एरियामाथि, त्यसलाई भन्छ colonization. र अब उले आधिपत्य जमाइसकेपछि, अधिकार जमाएपछि के हुन्छ? त्यो फरेनरको त्यो जुन एरियामाथि त्यो आधिपत्य जमाउँछ, अधिकार जमाउँछ, control गर्छ, that area will become its colony. Like, for instance, India was a colony of the British. So, अब colony भयो, त्यसपछि उनीहरु colony बनाइसकेपछि what will they follow भनेर भन्दा colonialism. यो चाहिँ उनीहरुको के हो? This is a policy. What kind of a policy is this? This is a policy of expansion, a policy of imperialism, है? र अर्को चाहिँ के भन्छ यसलाई? उपनिवेशवाद पनि भनेर भन्छ. साम्राज्यलाई के गर्नु? बढाउनु, विस्तार गर्नु. र अब यो भएपछि यो पोलिसीले गर्दा चाहिँ अब के को जन्म भयो? यो साम्राज्य विस्तार नीति जुन चाहिँ अपनायो, स्पेशली आई एम टकिङ अबाउट द ब्रिटिश, यो नीतिले चाहिँ केलाई जन्मायो भनेर भन्दा यो colonial law. colonial law लाई जन्म. अब यो के हो? What is this colonial law? Now, what happened भन्दा यो colonialism जुन चाहिँ छ, यो colonialism ले चाहिँ के गर्यो? Globally, because colonies were formed all around the world, globally. Even in America, there were colonies of these colonial powers. Even in Africa, मा पनि थियो, है? अनि एसियामा पनि थियो, धेरैवटा यिनीहरुको colony. र अब यो colonialismले चाहिँ के गर्यो? संसारभरि ग्लोबली नै यसले के गर्यो? जुन चाहिँ रिसोर्स माथि जुन चाहिँ कन्ट्रोल गर्ने प्याटर्न थियो, त्यो प्याटर्नलाई के गर्यो? टोटली चेन्ज गर्यो. अब रिसोर्स भन्दा यु नो, लाइक अब फर एक्जाम्पल नेचुरल रिसोर्समा के आउँछ? रेन, हैन, वाटर, है? दिज आर नेचुरल रिसोर्सेस, हैन? माइन्स भयो, है? र यो रिसोर्स र यसमा चाहिँ नेचुरल रिसोर्समा भन्दा पनि यसमा चाहिँ के हो भन्दा विशेष गरी कुन चाहिँ रिसोर्स, कुन चाहिँ सम्पदा भनेर भन्दाखेरि यसमा चाहिँ
तिमीहरूको फरेस्टमाथि है र फरेस्टमाथि चाहिँ के गर्यो ब्रिटिसले स्पेशली अब ग्लोबली all around it was controlled, forest was controlled, and in case of India it happened the same. है इन्डियामा पनि त्यही भयो फरेस्टमाथि के गर्यो स्पेशली फरेस्टमाथि कन्ट्रोल गर्यो र यो कन्ट्रोल यति साह्रो उनीहरूले फरेस्टको रिसोर्सेसहरूलाई उनीहरूले युटिलाइज गर्यो र एक्सप्लोइट गर्यो अरे कि बाई द टाइम वेन द ब्रिटिस लेफ्ट इन्डिया इन 1947 द फरेस्ट रिसोर्सेस वर अलमोस्ट डिप्लिटेड हराइसकेको थियो है र अब यो क्षेत्रमा यो विषयमा ब्रिटिसले पहिला एटेम्प्ट कहिले गर्यो भन्दा 1855 मा के गर्यो यति बेला एउटा चार्टर एक्ट पास गर्यो है जुन चाहिँ एक्ट अनुसार के गर्यो टीक वुड जुन चाहिँ टीकको काठ हुन्छ त्यो काठ चाहिँ के गर्यो इट मेड द सेल एन्ड पर्चेस अफ टीक वुड प्राइभेट That means that became a private property of the British government. Teak wood चाहिँ ब्रिटिसको प्राइभेट प्रपर्टी भयो है र त्यसको बिक्री त्यसको कन्ट्रोल चाहिँ खाली कोले गर्छ ब्रिटिसले गर्छ त्यसपछि फेरि 1865 मा ब्रिटिसले फर्स्ट इन्डियन फरेस्ट एक्ट इनेक्ट गर्यो है फर्स्ट इन्डियन फरेस्ट एक्ट र यो एक्ट पछि ब्रिटिसले लगातार अरू त्यस्तै लजहरू लेजिस्लेसन्सहरू पारित या पास गरि नै रह्यो देन अगेन इन 1878 another Indian Forest Act was passed according to which है जुन के गर्यो 1878 मा अर्को एक्ट पास गर्यो जुन चाहिँ एक्टले चाहिँ के गर्यो भनेर भन्दा जुन चाहिँ भिलेज छ जुन चाहिँ फरेस्ट छ सरी त्यो फरेस्टहरूलाई ब्रिटिसले के गर्यो तीनवटा क्याटेगोरीमा छुट्यायो अब व्हाट वर दोज थ्री क्याटेगोरीज भन्दाखेरि रिजर्भड फरेस्ट अर्को भयो तिमीहरूको प्रोटेक्टेड फरेस्ट र भयो तिमीहरूको अर्को भयो भिलेज फरेस्ट र यो तीनवटा क्याटेगोरीमा पर्यो माने डिभाइड गर्यो है र यसो गर्दाखेरि चाहिँ ब्रिटिसले के भन्यो यो एक्ट अनुसार 1870 को एक्ट अनुसार भनेर भन्दा कि जति पनि भिलेजर्सहरू फरेस्टमा पहिला उनीहरू जहाँ पनि जानु सक्थ्यो अब भिलेजमा उनीहरूको जीविका नै त्यहीँबाट हुन्थ्यो जस्तै अब फल फूल भयो आगो सल्काउने जुन चाहिँ काठ हुन्छ त्यो काठ सबै उनीहरूले फरेस्टबाट पाउँथ्यो तर अब चाहिँ ब्रिटिसले यो एक्ट पास गरेर चाहिँ के भयो उनीहरू चाहिँ खाली यो दुईटा बाहेक चाहिँ खाली यो भिलेज एरियामा मात्रै भिलेज फरेस्टमा मात्रै त्यो एरियामा मात्रै डुल्नु र त्यो एरियामा मात्रै उनीहरू बस्नु पाउँथ्यो द्याट मिन्स they were not allowed to go to the reserve forest and the protected forest र त्यसो हुँदा यसले के गर्यो अब त्यहाँनिर धेरैवटा यसले समस्याहरू के गर्यो उत्पन्न गर्यो यो कुराले र अब यसको ब्रिटिसले यो गर्नुको पनि ब्रिटिसको धेरैवटा उद्देश्य थियो ऑब्जेक्टिभ अब व्हाट वाज द ऑब्जेक्टिभ अफ डुइङ दिस भनेर भन्दा फरेस्टमाथि किन ब्रिटिसले आफ्नो कन्ट्रोल गर्यो फरेस्टलाई भनेर भन्दा नम्बर 1 दे फर्स्ट इज टु कन्ट्रोल द फरेस्ट रिसोर्सेस एउटा यो भयो अर्को तिमीहरूको भयो किन भनेर भन्दा उनीहरूलाई के चाहिन्थ्यो टिम्बर काठ चाहिन्थ्यो के को लागि भन्दाखेरि शिप बिल्डिङ ब्रिटेनको शिप बिल्डिङ र के को लागि रेलवे लाइन्स नाउ इफ यु स्टडी दिस वे यो प्रकारले पढ्यो भने चाहिँ पोइन्ट वाइज पढ्यो भने छिटो पस्छ रेलवे लाइन्सको लागि उनीहरूलाई टिम्बर चाहियो अर्को दे वान्टेड टु मेक म्याक्सिमम
प्रफिट के गर्ने एकदमै प्रफिट बनाउने नाफा के गरेर यो फरेस्टको रिसोर्सेसहरूलाई एक्सप्लोइट गरेर युज गरेर र अर्को चाहिँ उनीहरूले के गर्न चाहन्छ दे वान्टेड टु एक्सप्यान्ड देयर पावर यो उद्देश्यले गर्दा ब्रिटिसले यो ओब्जेक्टिभले फरेस्ट रिसोर्सेसहरूलाई के गर्यो कन्ट्रोल गर्यो त्यसपछि उसो भए ब्रिटिसको त यो उद्देश्य यो थियो भने यसले भिलेजर्सहरूमाथि चाहिँ के गर्यो उनीहरूले कस्तो प्रकारको उनीहरूमाथि के आइपर्यो या उनीहरूलाई यसको रिजल्ट के भयो इफेक्ट के भयो भनेर भन्दा एक नम्बरमा कटिङ अफ trees के गर्यो it was stopped. Number 2 collection of fruits roots etc could not be done. Number 3 mostly the women were affected. Women affected why भनेर भन्दा किनभने स्त्री जातिले के गर्नु खाना पकाउनको लागि चुल्हा जलाउनको लागि उनीहरूलाई काठ चाहिन्थ्यो अब वुडै कटिङ अफ वुड र वुडै छैन हैन काठै छैन भने आगो कहाँबाट सल्काउने खाना कसरी पकाउने त्यो समस्या भयो हैन र साथसाथै यो सँगसँगै के गर्यो ग्रेजिङ र शिफ्टिङ कल्टिभेसन just like के पनि भन्छ भन्दा this is also called झुम cultivation. झुम cultivation. This was grazing and shifting cultivation, yeah, झुम cultivation. This was not allowed in those areas which were under the British, under the control of the British. British को अधीनमा भएको जग्गाहरुमा चाहिँ यो गर्न दिएन. अब के भयो भनेर भन्दा उनीहरूले कसरी रिटालिएट गर्यो हैन यो गाउँवासीले यो भिलेजर्सहरूले कसरी रिटालिएट गर्यो भनेर भन्दा नम्बर 1 पहिला उनीहरूले दे अपील्ड पहिला हायर अथोरिटीजलाई उनीहरूले गएर भन्यो हामीलाई यो दुःख भयो त्यो दुःख भयो भने हैन त्यसपछि हायर अथोरिटीजले सुनेन It was heard on deaf ears. है सुनेन केही पनि गरेन नगर्दा उनीहरूले के गरे they started doing illegal activities like stealing of wood. काठ चोर्नु थाले रे र काठ चोर्नु थाल्दाखेरि अब फरेस्टमा त गार्ड हुन्छ हैन र गार्डहरूले भेटाएपछि चाहिँ गार्डहरूलाई के गर्थे रे उनीहरूले घुस दिएर चुप गराउँथे रे है त्यसपछि अर्को गुदेम भन्ने जग्गा है यो जग्गा र साथसाथै तिमीहरूको राम्पा है भन्ने भिलेजको मान्छेहरूले के गरे दे अर्गनाइज्ड अ मेजर रिभोल्ट दिस वाज द इम्प्याक्ट अफ दिस नाउ we will go to another topic. This chapter is mostly about tribal and peasant revolts. This chapter is about है र यसमा तिमीहरुको पहिला त्यो ट्राइबल र पेजेन्ट रिभोल्ट पढाउनु भन्दा अगाडि I will explain you some terms which are related to this. जस्तै अपराइजिङ भयो अर्को भयो रिबेलियन अर्को भयो तिमीहरुको रेभोल्युसन अब हिस्ट्रीमा यो शब्द आइबस्छ है अपराइजिङ भनेको चाहिँ के हो व्हाट इज एन अपराइजिङ यो चाहिँ के हो यो चाहिँ एउटा प्रोटेस्ट हो कस्तो खालको प्रोटेस्ट लोकली मेड प्रोटेस्ट अगेन्स्ट हुम भनेर भन्दा अथोरिटीज या governmental, I'll write in short, governmental policies, any governmental policies. Now, again, what is a rebellion? There is not much difference between uprising and rebellion. Rebellion र uprising बीचमा धेरै भिन्नता छैन
खाली यति मात्र भिन्नता हो के भन्दा रिबेलियनमा के हुन्छ मास हुन्छ द्याट मिन्स जनसमूहले यसमा भाग लिएको हुन्छ है त्यसपछि आयो रेभोल्युसन कुनै पनि एउटा क्रान्तिलाई रेभोल्युसन भन्छ जस्तै तिमीहरूले सुनेको छ होला फ्रेन्च रेभोल्युसन है औद्योगिक क्षेत्रमा हैन तिमीहरूले इन्डस्ट्रियल रेभोल्युसन सुनेको छ होला र कुनै पनि क्रान्ति कुनै पनि रेभोल्युसन भएपछि के हुन्छ भन्दा चेन्ज बुझेको छैन रेभोल्युसनले चाहिँ के ल्याउँछ चेन्ज परिवर्तन ल्याउँछ तर हामीले यो जति पनि अब ट्राइबल मुभमेन्ट्सहरू पढ्छौँ ट्राइबल रिभोल्ट्सहरू पढ्छौँ यो रिभोल्ट्सहरू चाहिँ के भन्न सक्दैन हामीले त्यसलाई रेभोल्युसन भन्नु सक्दैनौँ किन रेभोल्युसन भन्नु सक्दैनौँ भन्दा किनभने यो ट्राइबल र यो रिभोल्ट्सहरूले त्यति साह्रो यो पेजेन्ट रिभोल्ट्सहरूले त्यति साह्रो चेन्ज ल्याएन त्यसैले गर्दा वी क्यानट टर्म दिस revolts rebellions as a revolution. Now, the first revolution rebellion we are going to do is Rangpur rebellion. Rangpur rebellion. Now, in which year this happened? 1783 year. अब तिमीले पढ्दाखेरि यसरी डिभाइड गर्दा पढ छिट्टो याद हुन्छ अब यो रङपुर भन्दा द भेरी वर्ड यो रङपुरबाटै यो चाहिँ रङपुरमा भएको भनेर बुझ्छ हैन र अब यसको लिडर है लिडर को थियो भनेर भन्दा लिडर वाज बिर्जी नारायण बिर्जी नारायण वाज इट्स लिडर है अब कुनै पनि रिबेलियन कुनै पनि रिभोल्टको के हुन्छ कजेस हुन्छ कजेस हैन कजेसमा नम्बर 1 चाहिँ अब यसमा भन्नुको उयो चाहिँ के हो भनेर भन्दाखेरि तिमीहरुको यो रङपुर रिबेलियन अब यसमा अलिकति तिमीहरुको म ल्यान्ड सेटलमेन्टको विषयमा भन्छु यसमा है तिमीले ल्यान्ड रेभिन्यू सेटलमेन्टको विषयमा सुनेको होला जस्तै महालवारी भयो राइतवारी भयो पर्मनेन्ट सेटलमेन्ट भयो यो विषयमा सुनेको होला र पर्मनेन्ट सेटलमेन्ट इन्ट्रोड्युस गर्नु भन्दा अगाडि चाहिँ ब्रिटिशहरुले धेरैवटा यो रेभिन्यूको क्षेत्रमा चाहिँ धेरैवटा एक्सपेरिमेन्ट गरे रे वारेन हेस्टिङ्सको टाइमसम्म अब ब्रिटिशले किन यत्रो बेसी वाइ डिड दे डू सो मेनी एक्सपेरिमेन्ट्स भन्दा दे वान्टेड टु फिक्स द रेट एट इट्स हाइएस्ट यानी जति सक्दो चाहिँ ट्याक्स चाहिँ केमा उठाऊ हाई रेटमा र त्यसैले गर्दा उनीहरूले धेरैवटा एक्सपेरिमेन्टहरू गरे है र गर्दाखेरि त्यसपछि यो कुराले यो एक्सपेरिमेन्ट्सहरू यो ट्याक्सेसनले चाहिँ के गर्यो यो पेजेन्ट्सहरूलाई चाहिँ पुरा सतायो हैन यिनीहरू चाहिँ पुरै फस्यो त्यसमा हैन र हुँदाखेरि अब त्यो यही ट्याक्सको परिणाम चाहिँ यो रङपुर रिबेलियन पनि थियो जसको कजेस आइ एम राइटिङ डाउन एउटा कसरी भयो देवी सिंह भन्ने को विरुद्ध भयो है यो सरी यसको कजेसमा सरी यो हैन देवी सिंह यसमा तिमीहरुको इजारादारहरू आउँछ नाउ हु वर द इजारादार्स भनेर भन्दाखेरि इजारादार्स हरू चाहिँ को थियो दे वर स्पेक्युलेटर्स इन land revenue. They were speculators in land revenue. र permanent settlement introduce हुनु भन्दा अगाडि चाहिँ के गर्थ्यो भन्दाखेरि यो रायट्सहरु चाहिँ कसको माने ओभरलर्डशिपमा काम गर्नु पर्थ्यो भन्दा चाहिँ यो इजारादार्स र जमिनदारहरुको र यिनीहरूले चाहिँ के गर्थ्यो दे युज्ड टु लेभी ट्याक्स है म्याक्सिमम ट्याक्स उठाउँथे यिनीहरूले अब तिमीहरूले यो जति पनि ट्राइबल मुभमेन्ट्सहरू हेर्दैछौ पढ्छौ सरी पेजेन्ट रिबेल्सहरू पढ्छौ यसमा मेन
यही पोइन्ट्सहरू नै प्राय रिपिट भएको छ सबै प्राय नै ट्राइबल रिबेलियनहरूमा। र अर्को चाहिँ के गर्यो, ट्याक्स लाउँथ्यो एकदमै बेसी मात्रामा है, ट्याक्स लाउँथ्यो। र अर्को चाहिँ के गर्यो, उनीहरूले जो डिफल्टर्सहरू थियो, डिफल्टर्सहरूको ल्यान्डलाई के गरिदियो, उनीहरूले माने एट अ नोमिनल प्राइस दे डिस्पोज इट अफ है, यानि कम्ती दाममा उनीहरूले त्यसलाई के गरिदियो, बिक्री गरिदियो। र यो सब कुराले गर्दा चाहिँ तिमीहरूको के भयो, यो रङपुर रिबेलियन भएको, रङपुर रिबेलियन भएको जो चाहिँ 1783 मा भएको थियो है। र अब त्यसपछि अघि मैले भने देवी सिंह चाहिँ को थियो भनेर भन्दा, देवी सिंह चाहिँ ही वाज द इजारादार अफ दिनाजपुर एन्ड रङपुर। अब यो भयो, अब यो मान्छे इजारादार भयो, यो मान्छेले के गर्थ्यो, भएभरको ट्याक्स उठाउँथ्यो हैन। ट्याक्स उठाउँदा यसले कसलाई सतायो, भिलेजर्सहरूलाई सतायो, ट्राइबल्सहरूलाई सतायो हैन, रायट्सहरूलाई सतायो। र लास्टमा के भयो, यो डिफल्टर्सहरू जसले तिर्नु सक्दैन थियो समय तोके अनुसार हैन, त्यो उनीहरूको ल्यान्डलाई चाहिँ के गर्थ्यो, बिक्री गरिदिन्थ्यो कि अक्सन गरिदिन्थ्यो, कम्ती पैसामा अक्सन गरिदिन्थ्यो। अब है यो सब भएपछि यसको इम्पोर्टेन्स भन कि रिजल्ट भन कि के भन्छौ हैन, जे भन्दा पनि भयो। अब रिजल्टै लेख हैन, रिजल्ट या इम्पोर्टेन्समा पनि आउन सक्छ। यो के भयो भन्दाखेरि इट शोड द विकनेसेस अफ रेभेन्यू फार्मिङ, रेभेन्यू फार्मिङको कमजोरी यसले देखायो हैन। र अर्को चाहिँ यसले के गर्यो, इट पेव्ड द वे फर पर्मनेन्ट सेटलमेन्ट। बुझेन है। र यो के गर्यो, यसले रेभेन्यू फार्मिङको विकनेस देखायो। र अर्को चाहिँ यही कारणले गर्दा, यसकै असफलताको कारणले गर्दा चाहिँ के को जन्म भयो, पर्मनेन्ट सेटलमेन्ट, जो चाहिँ बङ्गालमा फर्स्ट लागू भएको थियो 1793 मा है। र अब यो तिमीहरूको रङपुर रिबेलियन सक्यो हैन। त्यसपछि हामी अर्को रिबेलियनमा जाउँ, जुन के रिबेलियनको नाम छ तिमीहरूको चोर रिबेलियन, चोर रिबेलियन। अब यो कहिले भएको थियो भन्दा 1798 to 99। अब चौर रिबेलियन, हु वर द चोर्स, पहिला त्यो आउँछ हैन। चोर्स चाहिँ कहाँ हो भन्दा, दे वर द ट्राइब्समेन अफ विच पार्ट भन्दा, साउथ वेस्ट बाँकुरा यो एरिया है यिनीहरूको, साउथ वेस्ट बाँकुरा र एन्ड नर्थ वेस्ट मेदिनीपुर, मेदिनीपुर। अब यिनीहरूको लिडर को थियो भनेर भन्दा, यिनीहरूको लिडर चाहिँ थियो लिडर दुर्जन सिंह। अब कज आउँछ है। अब यसमा पनि तिमीहरूले कजेसमा प्राय मैले अघि नै भने, द सेम कजेस आर रिपिटेड इन अलमोस्ट अल द रिबेलियन्स। एउटा चाहिँ के हो भनेर भन्दा, यसमा ओप्रेसन आउँछ। हुज ओप्रेसन, कसले ओप्रेसन गर्यो, कसले अत्याचार गर्यो हैन, कसले शोषण गर्यो भनेर भन्दा, ब्रिटिस एन्ड द एजेन्ट्स लाइक द मनी ल्यान्डर्स
कन्ट्र्याक्टर्स, प्लान्टर्स, यो सब हैन। र यसको कारण पनि यही थियो, अप्रेसन, ब्रिटिस र ब्रिटिसको एजेन्टहरूले गर्दा। अर्को आयो फेरि ट्याक्स या रेभिन्यू भन्नु सक्छौँ फेरि हैन। उनीहरूलाई के गर्थ्यो, एकदमै रेभिन्यू उठाउँथ्यो, त्यो पनि केमा, हाई रेटमा है। त्यसपछि अर्को कारण के थियो भन्दाखेरि रिजम्सन अफ पाइकन ल्यान्ड्स, पाइकन ल्यान्ड्स। अब व्हाट वर द पाइकन ल्यान्ड्स भनेर भन्दा दिज वर रेन्ट फ्री, यानी यसमा के लाग्दैन थियो, रेन्ट लाग्दैन थियो। अब यो चाहिँ कसले पाउँथ्यो, यो पाइकन ल्यान्ड्स रेन्ट फ्री ल्यान्डमा बस्नु कसले पाउँथ्यो भनेर भन्दा अब यो चरहरू जो थियो, यो चरहरू चाहिँ के गर्थ्यो, जमिनदार्सहरूको उनीहरू प्राइभेट आर्मी जस्तो थियो अरे। र प्राइभेट आर्मी भएर काम गरेपछि चाहिँ उनीहरूलाई चाहिँ त्यसको सट्टामा चाहिँ के दिन्थ्यो, यो रेन्ट फ्री ल्यान्ड्सहरू दिन्थ्यो अरे हैन। तर ब्रिटिसले के गर्यो, यो रेन्ट फ्री ल्यान्ड्सहरूलाई केमा कन्भर्ट गर्यो, रेन्ट पेइङ ल्यान्ड्स, रेन्ट पेइङ ल्यान्ड्समा कन्भर्ट गर्यो हैन। र जसको फलस्वरूप अब यिनीहरूले के गर्यो, त्यसको विरोध गर्यो हैन। र अब त्यो उनीहरूले एकैचोटि विरोध गरेन, उनीहरूले पहिला उनीहरूले कोर्टमा गयो, कोर्टमा उनीहरूको कुरा सुनेन हैन। हायर अथोरिटिजहरूलाई भन्यो, हायर अथोरिटिजहरूले पनि उनीहरूको कुरा सुनेन र नसुन्दा चाहिँ अल्टिमेटली दे ह्याड टु रिभोल्ट हैन। रिभोल्ट भयो, रिभोल्ट भएपछि यसको रिजल्ट के भयो भन्दा ब्रिटिसले के गर्यो, इमिडिएटली ब्रिटिस विथड्रु देयर control over पाइकन ल्यान्ड्स, यानी रेन्ट फ्री ल्यान्ड्स। र अर्को चाहिँ जुन जुन जमिनदारहरूको है तिमीहरूको ल्यान्डहरू लगेको थियो, किनभने उनीहरूले टाइममा ट्याक्स तिर्नु सकेन भनेर जुन जुन ल्यान्ड, जस्तै मैले अघि भने यिनीहरूको लिडर दुर्जन सिंह थियो हैन। यिनीहरू कोसँग मिलेर उयो गर्यो भनेर भन्दा दुर्जन सिंहसँग जमिनदार, किन भन्दाखेरि द्याट वाज अल्सो वान अफ द कज, आई फरगट टु टेल यु, दुर्जन सिंहसँग, किन भन्दा दुर्जन सिंहलाई चाहिँ के गरेको थियो, उसलाई चाहिँ हट्टा बाहिर गरेको थियो है, उसलाई चाहिँ आफ्नो जमिनदारीदेखि चाहिँ निकालेको थियो। किन भन्दा उसले समय तोके अनुसार उसले ट्याक्स तिर्नु सकेको थिएन। अब पर्मानेन्ट सेटलमेन्टको टाइममा चाहिँ समय चाहिँ प्रायः कहिले दिएको हुन्थ्यो भन्दाखेरि दिन तोकेको हुन्थ्यो, डेट, र घाम अस्ताउनु अगाडि चाहिँ त्यो ट्याक्स तिरेको हुनु पर्थ्यो। र दुर्जन सिंहले त्यो गर्नु सकेन, नगर्नु सक्दाखेरि उसको जमिनबाट उसलाई निकालिदियो। र त्यसैले गर्दा यिनीहरू दुर्जन सिंहसँग मिलेर यो रिबेलियन गरेको थियो है। र अब रिजल्टमा फेरि मैले अघि भने यो पाइकन ल्यान्ड्सको जुन चाहिँ उनीहरूले अधिकार जमाएको थियो त्यो ल्यान्ड्सको माथि, त्यो उनीहरूले वापस लियो। र अर्को चाहिँ उनीहरूले के गर्यो भनेर भन्दा कन्सेसन दियो। कसलाई कन्सेसन दियो, टु दोज जमिनदार्स हु कुड नट पे ट्याक्स अन टाइम। समयमा ट्याक्स नदिनु सक्ने जमिनदारहरूलाई उनीहरूले के दियो, कन्सेसन, अलिकति कम्ती गरिदियो, छुट दियो या टाइम दियो, त्यस्तो प्रकारको कन्सेसन दियो भनेर भन्दैछ यहाँ। र यो पनि तिमीहरूको सक्यो हैन। त्यसपछि आयो तिमीहरूको भिल रिभोल्ट। भिल रिभोल्ट, जुन चाहिँ रिभोल्ट चाहिँ तिमीहरूको 1819 मा भएको थियो। र अब यो भिल रिभोल्ट, या फर्स्ट लेट मी टेल यु हु वर द भिल्स, हु वर द भिल्स है। दे वर अगेन सेम थिङ, ट्राइब्समेन, या उनीहरू ब्याकवर्ड कम्युनिटीको थियो। कुन जग्गाको भन्दा सेन्ट्रल इन्डिया। यसरी पढ्यो भने तिमीहरूलाई एकदमै छिटो याद हुन्छ सेन्ट्रल इन्डिया। स्पेसली सेन्ट्रल इन्डियामा त्यहाँनिर थुप्रै जग्गाहरू छ सेन्ट्रल इन्डियामा, र त्यो जग्गाहरूमा चाहिँ उनीहरू फैलिएर बसेको थियो। जस्तै गुजरात, आई गिभ अ फ्यु एक्जाम्पल्स,
महाराष्ट्र भयो हैन, महाराष्ट्र भयो, मध्य प्रदेश भयो, यो कतिवटा ठाउँहरूमा राजस्थान भयो, यिनीहरू के गरेको थियो, फैलिएर बसेको थियो। अब यिनीहरूको लिडर आउँछ हैन, लिडर को थियो भन्दा जस्ट आई विल गिभ यु अ फ्यु नेम्स। चिल नायक, त्यसपछि तिमीहरूको हिरिया भन्ने पनि आउँछ, हिरिया है, दिज वर द लिडर्स हैन। अब यसको कज आयो, यसको कजेस आयो र कजमा आउँदा नम्बर 1 कज चाहिँ के हो भन्दाखेरि अब इन्टरफेरेन्स by the British in the internal matters, internal affairs या matters भन्दा पनि भयो हैन। अब यसलाई अहिले म इलाबोरेट गर्छु है। त्यसपछि आयो सेम थिङ, अघि नै मैले भने एक्ज्याक्सन्स या ट्याक्सेसन्स। त्यसपछि आयो एन्क्रोचमेन्ट, एन्क्रोचमेन्ट आयो हैन। र अब यसमा हेर, इन्टरफेरेन्स बाई द ब्रिटिस गभर्मेन्ट इन द इन्टरनल अफेयर्स। अब यसमा तिमीहरूको खानदेशको कुरा आउँछ है। कसरी चाहिँ उनीहरूको अफेयर्समा उयो गर्थ्यो भन्दा देयर वाज अ प्लेस कल्ड खानदेश, जुन चाहिँ खानदेशमा चाहिँ भिल्सहरूले चाहिँ के गर्थ्यो, लुट प्लन्डर गर्थ्यो, लुट प्लन्डर गर्थ्यो। कसलाई गर्थ्यो, रिच ल्यान्डलर्ड्सहरूलाई। र अब इन्टरफेरेन्स कसरी भयो भन्दा 1818 मा ब्रिटिसले के गर्यो, यसलाई के गर्यो, लुट यो प्लन्डरलाई स्टप गरिदियो। द्याट मिन्स दे नो लङ्गर ह्याड द मोनोपोली ओभर खानदेश हैन। त्यसपछि अरू के गर्यो भनेर भन्दा यो बाहेक राजस्थानको कतिवटा जग्गा है, जस्तै मेवार भयो, बाँसवारा भयो, यस्तो जग्गाहरूसँग ब्रिटिसले सम्झौता गरिकन नयाँ रेगुलेसन्सहरू पास गरेर चाहिँ यस्तो जग्गाहरूको इन्टरनल एडमिनिस्ट्रेसन ब्रिटिसले आफै लान्छ। बुझेको बुझेन है। र यो कतिवटा कुराहरूले गर्दाखेरि चाहिँ यो भिल रिभोल्ट भएको थियो है। र अब यसको रिजल्ट त त्यति उयो छैन, तरै पनि यसको के भन्न सक्छ हामीले रिजल्टमा भन्दा यसको के भयो, जुन चाहिँ इन्टेन्सिटी छ, गति छ हैन, इन्टेन्सिटी रिजल्टमा वी क्यान राइट दिस। यसको जुन चाहिँ इन्टेन्सिटी छ, यो इन्टेन्सिटी धेरै मात्रामा के भएर गयो, इट रिड्युस्ड, इट रिड्युस्ड। किताबमा यस्तो प्रकारको तिमीहरूको दिएको छैन र यसरी पढ्यो भने तिमीहरूलाई सजिलो पर्छ है। त्यसपछि आयो तिमीहरूको अनदर revolt, that is the coal revolt. The coal revolt. अब यसमा मैले अघि नै भने प्राय यसमा पेजेन्ट्स, रायट्स है र तिमीहरूको ट्राइबल्सहरूको, आदिवासीहरूको रिभोल्टहरू छ हैन। र अब कोल रिभोल्ट कहिले भएको थियो, 1831। यसको लिड, अब लेट मी टेल यु हु वर द कोल्स फर्स्ट है। उनीहरू पनि के थियो, दे वर ट्राइब्समेन, मेन सरी, अफ विच एरिया, छोटा नागपुर। छोटा नागपुरको ट्राइब्समेन है। र उनीहरूको लिडर, डेट त मैले अघि नै भने यस्तै साइडमा लेखिदिएको छु सबैको डेट, र लिडर को भयो भनेर भन्दा बुद्धु भगत, टु नेम सम है, बुद्धु भगत, जोआ भगत, JOA, जोआ भगत, र मदारो महातो। यु क्यान नेम एनी, तिमीहरूलाई कोही बेला नेम वान भनेर आउन सक्छ, एनी वान, या नेम एनी टू लिडर्स हैन।
भनेर भन्नु सक्छ हैन। र त्यसपछि यसको तिमीहरूको कजेस आयो। कजेसमा तिमीहरूको नम्बर 1 एन्क्रोचमेन्ट आउँछ। नम्बर 2 यसमा तिमीहरूको आउँछ तिमीहरूको फर्स्ट लेबर। I will elaborate these points. फर्स्ट लेबर र लास्टमा चाहिँ तिमीहरूको फेरि आउँछ नम्बर 3 मा कजमा ओप्रेसन। अब एन्क्रोचमेन्टमा जुन चाहिँ छ यिनीहरूको टेरिटोरिजलाई एन्क्रोच गर्यो, एरियालाई कसले गर्यो भनेर भन्दा नन ट्राइबल्सले। र नन ट्राइबल्सले गर्यो। जस्तै को थियो नन ट्राइबल्स भन्दा तिमीहरूको मुस्लिम्स है, त्यसपछि सिख्स भयो हैन। र यो नन ट्राइबल्सहरूले चाहिँ एन्क्रोच गरेर चाहिँ उनीहरूलाई के लगायो फर्स्ट लेबर है। फर्स्ट लेबर भनेको जबरजस्ती काम गराउनु। र उनीहरूले काम गर्दिन भन्यो भने चाहिँ उनीहरूमाथि के लगाउँथ्यो फाइन लाउँथ्यो अरे है। फाइन र कोही बेला उनीहरूको क्याटलहरू गाई भेडा बाख्रा यो सब लगेर जान्थ्यो अरे। अब आयो ओप्रेसन। ओप्रेसन कसले गर्थ्यो भनेर भन्दा त्यस्तै मनी लेन्डर्स है, जसले पैसा सुदमा दिन्थ्यो, सापट दिन्थ्यो। त्यसपछि आयो तिमीहरूको मर्चेन्ट्स। अब यसको रिजल्ट के भयो भनेर भन्दा यसमा यति साह्रो भाइलेन्स भयो है। यो एरियामा यति साह्रो यो विषय लिएर के भयो भाइलेन्स भयो हैन। र भाइलेन्स हुँदा के भयो भन्दाखेरि जस्तै भाइलेन्स भयो, रेप्सहरू भयो, मर्डर भयो हैन। यो सब कुरा हुँदाखेरि यो एरिया विच वाज अ फ्लरिशिङ एरिया इट टर्न इन्टु अ डेजर्ट। छोटा नागपुर चाहिँ केमा परिणत भयो डेजर्ट, मरुभूमिमा है परिणत भयो भनेर भन्दैछ। र लास्टमा गएर यत्रो गरे तापनि कोल्सहरू चाहिँ के भयो हार्यो, असफल भयो। र विशेष गरी यो कोल रिबेलियन चाहिँ मैले अघि भन्नु बिर्सेछु कसरी सुरु भयो भन्दा अघि नै मैले भने नन मुस्लिम्सहरूले उनीहरूको ल्यान्डमाथि एन्क्रोच गरेको थियो हैन। र यसको यो रिबेलियन चाहिँ कसरी सुरु भयो भन्दाखेरि दुईजना सिख है कन्ट्र्याक्टर्सहरूको फार्म हाउसलाई जलाएर चाहिँ यो रिबेलियन सुरु भएको थियो है। र यसरी यो रिबेलियन हारे उनीहरू, इट वाज अ फेलियर है। र किनभने अब त्यति बेलाको टाइममा यिनीहरूले ब्रिटिसको सोफिस्टिकेटेड वेपन्सहरूसँग यिनीहरूले आफ्नो ट्रेडिसनल वेपन्सहरूसँग लडेको थियो। त्यसैले गर्दा दिस वाज अ फेलियर है। र उनीहरूले अर्को के भयो भन्दा दे अल्सो गट हेल्प फ्रम अदर ट्राइब्स लाइक द मुन्डाज, होस, ओराउन्स, यिनीहरूले के पायो हेल्प पायो भनेर भन्दैछ है। र यति भन्दै म मेरो यो पहिलो फर्स्ट क्लास, दिस इज नट माई फर्स्ट क्लास, दिस इज माई थर्ड क्लास इन फ्याक्ट, आई एम एन्डिङ माई थर्ड क्लास आउट हियर।